प्रतिनिधि सभा विघटनको विरोधमा नेपाली काङ्ग्रेस चितवनले भरतपुरमा आयोजना गरेको सभालाई सम्बोध सोमबार सम्बोधन गर्दै थापाले प्रधानमन्त्रीको सभामा मान्छेहरू भाषण सुनेर हाँस्नका लागि मात्र आएको बताएका हुन् थापाले भने प्रधानमन्त्रीज्यूलाई सामाजिक सञ्जाल खुब मनपर्छ उहाँ टिकटकमा पनि हुनुहुन्छ मलाई टिकटकको एउटा यस्तो भिडियो देखाउनुहोस् जसलाई प्रधानमन्त्रीले विकास निर्माणबारे बोलेको कुरा बनाइएको होस् उनले प्रधानमन्त्रीले गरेको प्रतिनिधि सभा विघटन नेकपाको जिल्ला अध्यक्षलाई काङ्ग्रेस सभापति ले हटाए जस्तै अनाधिकृत रहेको बताएका छन् यो संवैधानिक असंवैधानिक मात्र होइन अनाधिकृत हो थापाले भनेका छन्